यस 5औं ल एसिया अन्तर्राष्ट्रिय मानव अधिकार सम्मेलनको सफलताको शुभकामना व्यक्त गर्दछु। मानव अधिकार, सामाजिक तथा वातावरणीय न्याय, समावेशी चरित्रका अधिकारका विषयवस्तुहरू न्यायपूर्ण र समतामूलक समाज निर्माणका लागि महत्त्वपूर्ण छन्। यस सम्मेलनमा राखिएका प्रत्येक विषयवस्तुले हाम्रा सङ्घर्षहरूको अन्तर्सम्बन्ध र दिगो विकास प्राप्त गर्न समग्र दृष्टिकोणको आवश्यकतालाई छर्लङ्ग पार्दछ। लोकतन्त्र नै न्यायपूर्ण समाजको आधारशिला हो र मौलिक अधिकारहरू यसको जीवन रेखा हुन्। यी अधिकारहरूले प्रत्येक व्यक्तिलाई मर्यादा, स्वतन्त्रता र समानताका साथ बाँच्न सक्ने कुरा सुनिश्चित गर्दछन्। नेपालमा लोकतन्त्र प्राप्तिको जनताको लामो समयदेखिको समर्पण र उत्सर्गले हामीलाई त्यस्तो समाज निर्माणको लागि हरेक दृष्टिबाट प्रेरित गरेको छ। हामी नेपालमा लोकतन्त्रको लागि लामो र कठिन यात्रा तय गरेका छौँ। हाम्रो विगत लोकतन्त्रको लागि अथक सङ्घर्षले भरिएको छ। यो सङ्घर्ष नेपालमा लोकतन्त्रको पुनस्थापना हुँदै सङ्घीय लोकतान्त्रिक गणतन्त्रसम्म आइपुग्नु महत्त्वपूर्ण रह्यो। यी प्रयासहरू मार्फत नै हामीले मानव अधिकारको सम्मान गर्ने समाज निर्माण गर्न सक्षम भएका छौँ। यसमा नेपालका कानुन व्यवसायीहरूको योगदान अविस्मरणीय छ। जहाँसुकै र जो कोही होस्, कानुन व्यवसायीहरू विधिको शासनको पहरेदार हुन् र लोकतन्त्रको रक्षक हुन् भन्ने पनि मलाई लाग्दछ। कुनै पनि किसिमको यातना रहित स्वतन्त्रतापूर्वक बाँच्न पाउने हक, दासतायुक्त जीवन, रङ्गभेद, लिङ्गभेदको विरोध, विचार तथा अभिव्यक्तिको स्वतन्त्रता, अनिवार्य रोजगारी र स्तरीय शिक्षा तथा स्वास्थ्य जस्ता मानव मात्रलाई नभई नहुने अधिकार हुन् र लोकतन्त्रमा नागरिकका यी अधिकार राज्यबाट प्रत्याभूत भए नभएको अनुगमन गर्ने र नभएको भए त्यसमा आवाज उठाउने व्यावसायिक धर्म पनि कानुन व्यवसायीहरूको हो। आज लोकतन्त्रप्रति नेपालको प्रतिबद्धताले हामीलाई विश्वव्यापी रूपमा मानवाधिकार र न्यायको वकालत गर्दै अन्तर्राष्ट्रिय मञ्चमा समेत महत्त्वपूर्ण भूमिका खेल्न सक्षम बनाएको छ। म यो अवसरमा नेपाल लगायत एसिया प्रशान्त क्षेत्रका मानव अधिकार रक्षकहरूको प्रशंसा गर्न चाहन्छु। हिमालयको मुटुमा अवस्थित नेपाल प्राकृतिक सौन्दर्य र स्रोत साधनले भरिपूर्ण देश हो। तर पछिल्लो समयमा जलवायु परिवर्तनका कारण हाम्रा समुदायहरूमा गहिरो प्रभाव परेको छ। जलवायु परिवर्तनका कारण नेपालमा प्राकृतिक प्रकोप, जैविक विविधताको क्षति र कृषिमा आधारित जीविकोपार्जनमा समेत खतराहरू बढ्दै गएका छन्। विकसित देशहरूको कार्यबाट उत्पन्न वातावरणीय अराजको परिणाम नेपालले भोगेको छ। हामी यी वातावरणीय प्रकोपका निर्दोष पीडित हौँ। यी अन्यायहरूलाई सम्बोधन गर्न र दिगो र समतामूलक भविष्यतर्फ काम गर्न हामीले ल एसिया र अन्तर्राष्ट्रिय समुदायबाट समेत जलवायु न्यायका लागि एउटा सशक्त अभियानको अपेक्षा गरेका छौँ। अन्त्यमा
यस एसिया स्तरीय कानुन व्यवसायीहरूको महत्त्वपूर्ण सम्मेलन, अर्थपूर्ण संवाद, नवीन समाधान र कार्ययोग्य प्रतिबद्धताहरूको लागि प्रतिफलयुक्त एक मञ्च बनोस् भन्ने कामनाका साथ आफ्नो भनाइ टुङ्ग्याउँदछु। जय नेपाल। International and national delegates, volunteers, technical team, representative from the media, ladies and gentlemen. Namaste and warm welcome to this prestigious event, the 5th Laoisia International Human Rights Conference 2025 in Kathmandu. It is a privilege to be addressing such an esteemed gathering of human rights advocates, legal professionals, and distinguished leaders from around the globe. It is with immense pleasure that I address you at the close of this inspiring inaugural ceremony of 5th Laoisia International Human Rights Conference here in Kathmandu. I extend my heartfelt welcome to all of you. Your presence here signifies your unwavering commitment to the cause of human rights, and it is truly inspiring to see such a diverse and dedicated group of individuals coming together for this noble cause. We are honored to host this conference in the historical city of Kathmandu and look forward to the fruitful discussions and collaborations that will emerge from this gathering. The conference themed Human Rights Resilience, Navigating Technological, Environmental, and Social Challenges has begun on a powerful note, setting the stage for what promises to be a crucial dialogue over the coming days. The 3 tracks of this conference, human rights, environmental justice, and the right of indigenous people and communities, provide a vital framework for focused discussions and collaborative exploration for the coming sessions. I am particularly pleased to see such a diverse and experienced group of participants from across the Asia Pacific and beyond, representing various sectors and perspectives. This diversity is essential for fostering a rich exchange of ideas and developing effective strategies for promoting human rights resilience. The Nepal Bar Association has enjoyed a long-standing relationship with Laoisia. This event is a testament to the strength of that relationship and mutual trust and collaboration that we have built over the years. Our partnership with Laoisia has been instrumental in advancing the cause of human rights and the rule of law in the Asia-Pacific region. The synergy between our organizations has allowed us to address passing human rights issues and advocate justice on the broader scale. The credibility established by the current leadership of Nepal Bar Association has made this conference possible. I recall our meaningful engagement in 23rd Laoisia Annual Conference in Bangalore, India, where we decided to organize the 5th Laoisia International Human Rights Conference in Kathmandu. I also recall the strong delegation of Nepal Bar Association members at the 4th Laoisia Human Rights Conference in Fukuoka, Japan, had established the legitimate claim to host this edition of Laoisia International Human Rights Conference in Nepal. The Nepal Bar Association was established by our ancestors as the umbrella organization for practicing lawyers in Nepal. It is founded on our pillars, on 4 pillars: the rule of law, the independence of judiciary, professional enhancement, and social justice. These principles guide our actions and aspirations as we work towards a just and equitable society. The NBA
commitment to these pillars has been unwavering, and they serve as the foundation of our ongoing efforts to strengthen the legal profession and promote justice. The NBA has long and storied history of protecting and promoting human rights in Nepal. Our efforts have been instrumental in advancing the cause of justice and equality, and we remain committed to upholding the principles. The NBA has been at forefront of advocating legal reforms and providing legal aid and support to marginalized communities, and also working to ensure that human rights are respected and protected. Under my current leadership, the NBA has taken a leap forward, building on the great contribution of past leaders and seniors. We have actively engaged in international forums, including Law Asia, to advocate for human rights and justice on the global scale. Our participation in international conferences and collaborations with global legal organizations have expanded our reach and influence, allowing us to contribute the international human rights discourse and share best practices. The Nepal Bar Association champions environmental justice, recognizing Nepal's vulnerability to environmental degradation caused by developed nations. Through legal advocacy, awareness campaigns, and policy initiatives, we work to protect the environment and hold polluters accountable. The NBA also defends indigenous rights, advocating for the land rights, cultural preservation, and social inclusion. Committed to public interest, we promote social justice, protect vulnerable communities, and push for legal reforms to ensure accessible justice for all. Our unwavering dedication to human rights and legal advocacy reflects our mission for a just and equitable society. I extend my sincere gratitude to Law Asia for partnering with the Nepal Bar Association in bringing this important conference to Kathmandu. Your dedication to promoting human rights throughout the Asia-Pacific region is truly commendable. I also thank for esteemed speakers, especially the Right Honorable President of Nepal, the Right Honorable Chief Justice, and the President of Law Asia for their insightful contributions to this inaugural session. The expertise and passion of our speakers have set a high standard for the discussion to follow. To all the participants, thank you for your presence and active engagement. Your commitment to the cause of human rights is what makes this conference so meaningful. I encourage you to continue these important conversations throughout the conference and beyond. The connections you make here and the knowledge you gain will be invaluable in our collective efforts to build a more just and equitable world. This inaugural ceremony marks the beginning of vital conversation over the upcoming sessions. I am confident that the discussions and outcomes of this conference will contribute significantly to strengthening the human rights landscape in our region and globally. I wish you all a productive and enriching conference. With these words, I would like to conclude this inaugural session. Thank you. धेरै धन्यवाद। नेपाल बार एसोसिएसनको आतिथ्यता तथा ल एसियाको आयोजनामा आजबाट प्रारम्भ भएको मानव अधिकारको सहनशीलता, प्राविधिक वातावरण र सामाजिक चुनौतीहरूको सामना विषयक 5औं ल एसिया अन्तर्राष्ट्रिय मानव
अधिकार सम्मेलनमा सहभागी हुन पाउँदा मलाई सन्तोष र गौरवको अनुभूति भइरहेको छ। यस अवसरमा सर्वप्रथम सम्मेलनको आयोजक ल एसिया र यसका अध्यक्ष श्याम दिवानज्यूप्रति हार्दिक आभारका साथ उहाँलाई नेपालमा स्वागत गर्दै तपाईहरूको उद्देश्यपरक कार्यक्रम र भ्रमण सफल र रमणीय रहोस् भन्ने शुभकामना व्यक्त गर्दछु। सम्मेलनमा विभिन्न राष्ट्रबाट आउनुभएका प्रसिद्ध विधिवेत्ता, विद्वान कानुन व्यवसायीहरू, अधिकार कर्मीज्यूहरू तथा अन्य सहभागीहरूलाई नेपालमा हार्दिक स्वागत गर्दै उहाँहरूले राख्नुभएको उद्देश्यमा पूर्ण सफलताको कामना गर्दछु। सम्मेलनको व्यवस्थापन र समन्वय गर्ने नेपाल बार एसोसिएसनका समस्त पदाधिकारी तथा व्यवस्थापन समूहमा सबैलाई हार्दिक बधाई तथा शुभकामना व्यक्त गर्न चाहन्छु। आदरणीय प्रबुद्ध वर्ग, एसिया तथा प्रशान्त क्षेत्रमा कानुनी छलफल र सहकार्यको कार्य गरी मानवाधिकारका विषयमा समसामयिक गतिविधि एवं कार्यक्रम आयोजना गर्दै आइरहेको ल एसियाले यस पटक 5औं अन्तर्राष्ट्रिय मानवाधिकार सम्मेलन आयोजना गर्नु हामी सबैका लागि सुखद अवसर हो भन्ने लागेको छ। सन् 1966मा स्थापना भए पश्चात ल एसियाले कानुन तथा न्यायका विविध विषयमा यस क्षेत्रका जिम्मेवार पदाधिकारी तथा सरकारवालासँग सम्बन्ध र सहकार्य स्थापना गर्दै क्षेत्रीय एवं अन्तर्राष्ट्रिय सहकार्य संस्कृतिको विकास गर्दै आएको सर्वविदितै छ। विधिको शासन, स्वतन्त्र न्यायपालिका, मानव अधिकार एवं सुशासन जस्ता लोकतन्त्रका आधारभूत अवधारणामा गतिशील र क्रियाशील सक्रियता प्रदर्शन गरिरहेको यस संस्थाले समय सापेक्ष विषयहरूलाई महत्त्वका साथ उठान गर्ने र अवधारणा निर्माण गर्ने कार्य गर्दै आएको देखिन्छ। यस्तै गतिविधि मध्येको एक सान्दर्भिक अवसरको रूपमा यस सम्मेलन आयोजना भएको भन्ने मेरो बुझाइ छ। मानव अधिकारको सहनशीलता, प्राविधिक र वातावरण र सामाजिक चुनौतीहरूको सामना भन्ने मार्मिक विषयमा आजबाट प्रारम्भ भएको यस सम्मेलन समाज, राष्ट्र र अन्ततः सिङ्गो विश्वसँग अन्योन्याश्रित सम्बन्ध राख्ने प्रकारको छ। मानव अधिकारको क्षेत्र र दायरा जति फराकिलो भइ आएको छ, यसका मान्यताहरू सन्तुलित ढङ्गबाट निर्देशित हुँदै समानता, समता र समन्यायको अवधारणासम्म प्रवेश गरेको छ। परम्परागत बुझाइको मानव अधिकार समाजको एक आधारशिला हो भन्ने समयसँगै विकसित नवीनतम विषयवस्तुले माग गर्ने मानव अधिकारको प्रयोग र उपभोगको क्षेत्र एवं सीमा कानुन तथा न्यायको क्षेत्रमा सर्वत्र सरकारको विषय पनि हो। आदरणीय सहभागी मित्रहरू, जलवायु र वातावरण परिवर्तनको विषयदेखि विज्ञान र प्रविधिको विकासका आधारमा सामाजिक परिवेशमा आएको नवपरिवर्तनले हामी सबैलाई प्रभावित बनाएकै छ। सञ्चार तथा सूचना प्रविधिको उपभोग सहज जीवनशैलीको लागि जति आकर्षकको विषय बनेको छ, यसको व्यवस्थापन, नियमन र कानुनी प्रबन्धको साथै न्यायिक उपचारको विषय थप चासो र सरकारको केन्द्र पनि बन्दैछ। अर्कोतर्फ सामाजिक संरचना, व्यवहार र अभ्यास समेत यसै नवपरिवर्तनबाट परिष्कृत परिवर्तन भएको पनि अनुभव हुँदैछ। आजको युगमा तीव्र विकास भएको क्षेत्र कृत्रिम बौद्धिकता अर्थात् आर्टिफिसियल इन्टेलिजेन्सको व्यवस्थापन कानुन र न्यायको क्षेत्रको लागि अर्को विधा बनेको छ। तसर्थ आजको मानव अधिकारको विषय कुन हदसम्म विस्तार हुन सक्छ र कुन बिन्दुबाट नियन्त्रित हुन पुग्दछन् भन्ने पक्ष अधिक महत्त्वपूर्ण छ। विज्ञानले गरेको मेरो विश्वास छ। मानव अधिकार मानव सभ्यतासँग अन्योन्याश्रित प्राकृतिक चेतना र विवेकमा आधारित दर्शन हो। यो अपरिहार्य र अक्षुण्य रहन्छ। तथापि विषयगत सैद्धान्तिक अवधारणामा यसलाई विभिन्न पुस्तामा वर्गीकरण पनि गरिएको पाइन्छ। अर्कोतर्फ प्रभाव र स्वरूपमा मानव अधिकारको थप विभाजन पनि गरिएको हुन्छ। न्यायिक उपचारको प्राप्तिको आधारमा समेत संविधानद्वारा प्रदत्त मौलिक हक र अन्य कानुनी प्रबन्धबाट व्यवस्थित कानुनी अधिकारको रूपमा परिभाषित छ। वैयक्तिक अधिकार, सामूहिक अधिकार, बृहत सार्वजनिक सरकारका क्षेत्रहरू
विषय प्रधानताका आधारमा उत्तिकै अत्यावश्यक मानिएका छन्। यति हुँदाहुँदै पनि समय चक्र र विकासका प्रभावबाट सिर्जित विषयवस्तुमा मानवाधिकारको प्रश्न अनेक क्षेत्रबाट उत्पन्न भइरहेका हुन्छन्। विगतमा परिकल्पना नभएका विषय आज स्वाभाविक ढङ्गबाट कानुनले सम्बोधन गर्नुपर्ने गरी उठान भइरहेका छन्। प्रविधि र उपकरणको प्रयोग आधारभूत रूपमा नै जीवनशैलीको अभिन्न अङ्ग बनिरहेकोमा नियमन, व्यवस्थापन र कानुनी उपचारको सुनिश्चितता के कुन क्षेत्रमा कसरी गर्नुपर्ने हो भन्ने व्यापक जागरणको बोध हुनु अपरिहार्य छ भन्ने मलाई लाग्दछ। विश्वव्यापीकरण, बढ्दो आप्रवासन र अन्तर्देशीय सम्बन्धसँगै डिजिटल प्रविधिप्रतिको निर्भरताबाट परिवर्तित व्यवहारहरूले दैनन्दिन गतिविधिमा व्यापक रूपान्तरण गरिरहेको हामी सबैले अनुभव गरेका छौँ। लैङ्गिक न्यायको सवालमा LGBTQ+ समूहका अधिकारप्रतिको संवेदनशीलता, वातावरणीय ह्रासको सम्बोधन, प्रविधि र विधिको सन्तुलन जस्ता पक्षहरूमा आज कानुनी क्षेत्रले अथक परिश्रम र अध्ययन गरिरहनु परेको छ। सीमान्तकृत समुदायको हित र अल्पसङ्ख्यक एवं लोपोन्मुख सम्प्रदायको नैसर्गिक हकको संरक्षणमा राज्य र गैर राज्य संस्थाहरूको क्रियाशीलता पनि अपरिहार्य देखिन्छ। पारदर्शिता, सूचनाको हकको प्रत्याभूति र वैयक्तिक गोपनीयताको संरक्षणको सन्तुलन बडा चुनौतीपूर्ण छ। व्यक्तिको असंलग्नतामा प्रविधिबाट हुने मानवाधिकारको उल्लङ्घनका कार्यमा कानुनी एवं न्यायिक उपचारलाई मार्ग प्रशस्त गर्नुपर्ने अवस्था छ। सूचनामा अवैध पहुँचको नियन्त्रण र सूचनामा सुरक्षा तथा उपयुक्त प्रयोगलाई राज्यका कानुनले सम्बोधन गर्नुपर्ने आवश्यकता समेत छ। मानव जीवनसँग सम्बन्धित प्राकृतिक स्रोतको प्रयोग र संरक्षण, सङ्कटापन्न वन्यजन्तुको संरक्षण, आदिवासी समुदायको सांस्कृतिक अधिकारको प्रत्याभूति र बृहत्तर सार्वजनिक महत्त्वको विकास परियोजनाको समुचित सन्तुलनमा कानुनी संयन्त्रहरूको रचनात्मक भूमिकाको खोजी भइरहेको देखिन्छ। तसर्थ समयानुकूल मानवाधिकारको सवालहरूमा आजको कानुनी एवं न्यायिक दक्ष जनशक्तिको भूमिका अपेक्षित छ। आदरणीय सहभागी मित्रहरू, सन् 2022 संयुक्त राष्ट्रसङ्घले स्वच्छ, स्वस्थ र दिगो वातावरणको अधिकारलाई मानवाधिकारको रूपमा स्वीकार गरिसकेको छ। वातावरणीय स्वच्छता र पर्यावरणीय सन्तुलन वातावरण संरक्षणको आधारभूत पक्ष भए तापनि जलवायु परिवर्तनको चुनौतीलाई सम्बोधन गर्नुपर्ने अवस्थाले गर्दा अल्प विकसित, विकासोन्मुख र विकसित राष्ट्रसम्म यस कुरामा चिन्ता र चासो देखिन्छ। खाद्य सङ्कट, विस्थापन, आर्थिक सामाजिक बहिष्करण जस्ता समस्याहरूको निवारण एवं परम्परागत अधिकार र सिप र सांस्कृतिक सम्पदाको संरक्षणमा कानुनी व्यवस्था र कार्यान्वयन योग्य संरचनामा जोड दिनुपर्दछ भन्ने लाग्दछ। संस्थागत प्रबन्धहरू स्थायी र जीवनोपयोगी हुने भएकोले नै सबल संस्थाहरू दिगो विकास लक्ष्यको समेत एक महत्त्वपूर्ण बुँदाको रूपमा राखिएको देखिन्छ। संस्थागत प्रबन्धमा कानुन निर्माण गर्न कानुन तथा विधि कर्मीहरूको विशेष भूमिका हुने हुँदा यस प्रकारका अन्तर्राष्ट्रिय सम्मेलनमा परिणाममुखी हुन सक्दछ भन्ने मलाई लाग्दछ। वातावरणीय न्यायको सन्दर्भमा नेपालको न्यायपालिकाले विगतदेखि नै प्रभावकारी भूमिका निर्वाह गर्दै आएकोमा करिब 1 दशक अघि जारी भएको नेपालको संविधानले स्वच्छ र स्वस्थ वातावरणको हकलाई मौलिक हकको प्रत्याभूति दिएकाले वातावरण विधिशास्त्र तीव्रतर रूपमा विकसित भइरहेको छ भन्ने कुरा यस विद्युत भेलामा राख्न चाहन्छु। सञ्चार तथा सूचना प्रविधिको क्षेत्रमा विधायिकी प्रबन्धका क्षेत्रहरू धेरै रहेकाले कतिपय कुरालाई सम्बोधन हुनुपर्ने आवश्यकता रहे तापनि आधारभूत कानुनी एवं संस्थागत संरचना विकास भएको छ भन्ने लाग्दछ। सामाजिक चुनौतीहरू समय सापेक्ष हुने हुँदा यसका सामाजिक परिवर्तनले भूमिका निर्वाह गरिरहेको हुन्छ। तसर्थ यी सबै विषयमा निश्चित समाधानको खाका पहिल्याउन आफ्नै सन्दर्भ र समाज अनुकूल विमर्श हुनु उपयुक्त हुँदाहुँदै पनि यस प्रकारको अन्तर्राष्ट्रियतामा हुने छलफल र अन्तर्क्रियाले अनुभवको आदान प्रदान मार्फत सहभागी जीवहरूलाई आफ्नो कार्यक्षेत्रमा थप योगदान गर्न सहयोग गर्ने विश्वास लिएको छु। यस सम्मेलनमा आज र भोलि हुने सत्रहरूमा विज्ञबाट प्रस्तुत हुने कार्यपत्रहरू र बहुपक्षीय कोणबाट हुने
घनीभूत छलफलका आधारमा अभूतपूर्व उपलब्धिहरू हासिल हुनेछ भन्नेमा म पूर्ण विश्वस्त छु। सम्मेलनले रचनात्मक सुझाव र परिणाममुखी सन्देश प्रवाह गर्न सकोस् भन्ने कामना गर्दै विज्ञ, प्रस्तुता, स्रोत व्यक्ति एवं समस्त सहभागीप्रति पूर्ण शुभेच्छा व्यक्त गर्दछु। अन्त्यमा कार्यक्रम आयोजक ल एसिया र नेपाल बार एसोसिएसनले सम्मेलन मार्फत नेपाल तथा अन्य मित्र राष्ट्रका प्रबुद्ध व्यक्तित्वहरूलाई नेपालको राजधानी काठमाडौँमा आमन्त्रण गरी यस प्रकारको बृहत भेला आयोजना गर्न सफल भएका पुनः हार्दिक बधाई दिन चाहन्छु। साथै सम्पूर्ण सहभागीहरूलाई सम्मेलनले दिएको लक्ष्य प्राप्तिमा